लो वेलकम टू माई च्यानल मैं आज स्पेसली तपाईहरुलाई तपाईहरुको डिमान्ड तपाईहरुले सिप सिकेर पोर्चुगल या कुनै विदेश आउनुस् भनेको थिएँ मैले आज चाहिँ विशेष गरेर तपाईहरुलाई धेरै ज्ञानवर्धक चीज देखिसक्नु होला मेरो ड्रेसमा तपाईहरुलाई आज म सुसी सिकाउँछु पाँचवटा आइटम सिक्नुपर्छ तपाईँले सुसीमा एकमा तपाईँले होसोमाकी हान्नु सिक्नु पऱ्यो सेकेन्डमा उरामाकी थर्डमा तपाईँको फुतुमाकी या तपाईँको नुरीमाकी पनि भन्छ अनि अर्को स्पेसली तपाईँले जान्नु पर्ने एउटा निगिरी गुङ्कन है पाँचवटा चिज फाल्टो एक्स्ट्रामा रह्यो सालमन फिस काट्नु जाने भने धेरै राम्रो सेलरी हुन्छ तपाईँहरूलाई म एउटा होसोमाकी उरामाकी फुतुमाकी र गुङ्कन निगिरी र तेमाकी पनि है प्लस पाँचवटा चिज तपाईँलाई सिकाउँछु ध्यान दिएर अन्तिम समय हेर्नु होला बेसिक सेलरी बेसिक हान्ने आइटम तपाईँलाई सिकाउँछु मानेर देखाइदिन्छु है त्यसलाई र तपाईँलाई म होसोमाकी सालमनबाट सुरु गरेँ है भात दिनुहोस् तपाईँले यति हल्का है 95 110 ग्रामसम्मको होसोमाकी भात हुनुभयो तपाईँले अलिक नजिक मैले देख्छु है यहाँ मैले भात फिजाएको देख्छु है अब यसरी फिजाउनुहोस् सेन्टरमा तपाईँले यता 1 इन्च जति छोड्नुपर्ने हुन्छ है भात यता सरर बिछाइसकेपछि यता 1 इन्च मिलाइसकेपछि तपाईँले भातलाई यता झार्नुहोस् सिधा तल झार्नुहोस् यसको टुप्पासम्म भात बिछाउनुहोस् फेरि तपाईँले टुप्पासम्म यहाँ भात बिछाउनु भने यहाँ खाल्टो भन्छ है भातदेखि रोलमा तपाईँको माछा मात्रै देख्छ यता सर्लक्कै झार्नुहोस् तल है यता लेभल मिलाउनुहोस् भात बिछाउँदा जहिले पनि एउटै लेभल हुनु पऱ्यो शिर पुछार ए तलमाथि बराबर हुनु पऱ्यो अब मैले यो हाल्छु बाँसको यो स्त्रेला भन्छ ल यो बेम्बो सिड्स है यसलाई स्त्रेला पनि भन्छ नामहरू सुधारे पनि भन्छ यसलाई यहाँ राख्नुहोस् यता 1 इन्च जति राख्नुहोस् भात यता 1 इन्च जति छोड्नुहोस् यसले चाहिँ यो यताबाट घुमेर यो टालिनु पऱ्यो माछा हाल्छु यहाँ यो माछा यसलाई तिरा भन्छ है पोर्चुगिजमा चाहिँ तिरा सालमनको तिरा सालमन फिस हालेँ मैले अब यसलाई हामीले 200 पटाइदिन्छ यो लेभलमा ठ्याक्क तल टच गराउनुहोस् यो तल उसलाई बेम्बोसिडलाई तल राख्नुहोस् ठ्याक्कै ए 1 सर्ट भयो यो ठ्याक्कै यो अम्लाले माथि प्रेस गर्नुहोस् यताबाट प्रेस यताबाट पनि यो अम्लाले प्रेस गर्नुहोस् है बराबर ठ्याक्क अर्को सर्टमा 2 सर्टमा चाहिँ सिद्धियो तपाईँको है होसोमाकी सालमन बनिसक्यो है तपाईँले 2 सर्टमा सिधाउनु पर्ने हुन्छ है होसोमाकी सालमन हामीसँग बन्यो अब उरामाकी सेकेन्डमा उरामाकी है उरामाकी लागि अलिकति भात बेसी लिनुहोस् है बनाउने तरिका त्यही नै हो सट्टै भात बिछाउनुहोस् यता 1 इन्च छोड्नुहोस् यता पनि सट्टै उता 1 इन्च जति छोडेर यता बिछाएर यता लेभलमा झार्नुहोस् है यो भात चाहिँ तपाईँको छेउसम्म बिछाउनुहोस् यता लेभलसम्म ए ठ्याक्कै यति बिछाइसकेपछि यो बिछ्यो बराबर बिछ्यो भात है चाइनिजको तिर चाहिँ तपाईँले बिछायो भने यहाँसम्म पनि बिछाउँछ है यहाँसम्म बिछायो भने चाहिँ अलिकति डल्लो पार्दाखेरि तपाईँको भरे खुस्किने सम्भावना हुन्छ त्यही भएर यतिमै अब उरामाकी हानौँ हामीले यो पल्टायो सालमन नै हालौँ मैले अलिकति सालमन हालेँ अब यसलाई चाहिँ भन्छ तपाईँ उरामाकी त हो तर सालमन नम्बर भन्छु म यहाँ तपाईँलाई एउटा ऊ हालेर देखाउँछु है पिपिनो यो पिपिनो भन्छ फोन ब्रदर ल यता यता देखाउँ यो पिपिनो हालेर देखाएँ मैले टक्क पिपिन हालेँ है यसलाई चाहिँ हाम्रो सलमन नम्बर नाम दिएको छ यसलाई फोल्ड गर्ने तरिका सलक्क लेभलमा यसलाई लानुहोस् यी है यो पनि 200-300 सिधिन्छ जस्तै तपाईँको भात यो कालोको नुरीको भागले यता कटेर ल्यायो भने यो भात यहाँ मजाले ठ्याप्प टाँसिन्छ है भात यता बाहिर आएन भने तपाईँको फेरि यो कालो भागको नुरी पुरिन्न ठ्याक्क 1 प्रेस यो पनि 2 प्रेससम्म 2 प्रेस या 3 प्रेससम्म यो पनि बन्छ उरामाकी है ल बन्यो अब यसलाई साइडको छ यो साइडकोलाई यहाँ पक्रेर यति धेर पुस नगर्नुहोस् ठिक पक्रेर यसरी पुस गरिदिने माथि है अब यता पनि सेम भयो ल यो उरामाकी भइसक्यो अब यसको टपिङ चाहिँ हाम्रो माथि के हुन्छ भने लिङ्गो हुन्छ हामीसँग लिङ्गो छ कि छैन छ रहेछ यसलाई टपिङ भन्छ लिङ्गो है एउटा ए टक्क माथि राख्ने अब यसलाई राखिसकेपछि टक्क थिचिदिने हल्का पुस्क नै भयो उरामाकी है सलमल नम्बर भयो अब तपाईँलाई फुतुमाकी सिकाउँछु है एउटा नुरी ठुलो चाहिन्छ ए जुन पसलमा नुरी सी साफ नुरी 23 न त आयो कि नदा पर फजी रोल्स मेन नुरी नै न आइस कन्फ्युजन
यो नुरी है, यो चाहिँ समुद्रिक लेबर बनेको हुन्छ। यसमा चाहिँ कसैमा तपाईँको 100 पिस आउँछ, कसैमा 50 पिस आउँछ, यो चाहिँ 50 पिस छ है। अब यसलाई हामी नुरी म्यागी बनाउँछौँ है। नुरी म्यागीलाई चाहिँ ठुलो पुरै हामीले यो तपाईँको नुरीलाई चाहिँ च्यात्नु भएन, डल्ले चाहिँ हान्नु पर्ने हुन्छ हामीलाई। ल यहाँ डल्लेमा हान्दैछु नुरी म्यागी। अबकाडो चाहियो फेरि है, हुँदैछ भाइ। ल यो नुरी म्यागीको लागि हामीले अबकाडो युज गर्छौँ, सालमन र अबकाडो है। अबकाडो सट्टै काट्नुहोस्, जहिले पनि घुमारी ठ्याक्क लेभलमा आयो। अब यसलाई यस्तै ट्विस्ट गरिदिनुहोस्, लेभलमा आयो। अब यो काट्नुहोस्, यो भयो है। अब यसलाई तपाईँको चट्ट काट्नुहोस् ठ्याक्कै यो तरिकाले। हामी नुरी हाल्छौँ यहाँ है। नुरीको लागि अलिकति भात बेसी लिनुहोस् है तपाईँहरूले। अलिक त अरू रोलभन्दा उरा माकी तपाईँको होसो माकी भन्दा अलिक त ठुलो हुन्छ भात। यहाँ उनीहरू माकी आइसक्यो नुरी, भात बिछाउनुहोस्। यता चाहिँ नर्मली तपाईँले नुरी माकीमा चाहिँ अलिक यता 4 इन्च जति, 4.5 इन्च चाहिँ छोडेर यता बिछाउनु पर्छ है। यसको टुप्पासम्म बिछाउनुहोस् है, भात बिछाएर हेर्नुहोस्। जहिले पनि यता यो कालो कालो भएको चाहिँ छोड्नु भयो भने तपाईँको भरे नुरी मात्रै सुकेर आउँछ, राम्रो आउँदैन लेभलमा है। त्यही भएर अन्तिमसम्म चाहिँ भात बिछाउनु पर्ने हुन्छ। यसरी बिछाउनुहोस् तलैसम्म, कालो भए कहीँ नछोडिकन टक्कै यसरी बिछाउनुहोस्। अब यहाँ यसलाई चाहिँ यसरी नै यहाँ पनि 1 इन्च जति छोड्ने है, लगभग 1 इन्च छोड्ने। अब हामी सालमन हाल्छौँ यहाँ। सालमन हालौँ हामी, पुरा भएन अहिले त। यो हो, अब तपाईँले अबकाडो हाल्नुहोस् है। नुरी म्यागीमा तपाईँको अरू सामानहरू पनि हाल्छ अरू रेस्टुरेन्टमा, हाम्रोमा चाहिँ नुरी म्यागीमा अबकाडो र सालमन मात्रै हान्ने तरिका मात्रै थाहा हुनुपऱ्यो तपाईँलाई है। रोल थाहा हुनुपऱ्यो, 3 रोल के भने ठक्क यो है। यसलाई चारपट्टि बनायो भयो, चारपट्टि बनाएर यसरी सर कुदाउँदा हुन्छ। हामी चाहिँ यहाँ चारपट्टि हान्छौँ, त्यही भएर चारपट्टि स्टाइलको बनाएँ मैले है। ठ्याक्क ए यो भन्ने लेभलमा आएँ। यो अलिकति उभएपछि सुक्छ है, पानीले टाँसिन्छ। यसरी राखेपछि नुरी म्यागी भयो यो। ल 3 रोल भयो हामीसँग। 3 रोल भएपछि तपाईँहरूलाई म सिकाउँछु निगिरी हान्ने है। अब निको कसरी हान्ने बेसिक चिजहरू है, तपाईँले मैले देखाएँ होसो माकी, उरा माकी, फुतो माकी। अब निगिरीमा जाउँ है, 3 आइटम भयो। अब निगिरी हान्ने तरिका हेर्नुहोस् है। भात दिनुहोस्, भातलाई चाहिँ तपाईँको धेरै टाइट पनि नबनाउनु, लेभलमा ल्याउनुहोस्, बेलन आकार बनाउनुहोस्। अनि ठ्याक्क यो अमलमा राख्ने तपाईँको निगिरी, ठ्याक्क यहाँ राख्ने। यो अमललाई यसरी प्रेस गर्ने, ठ्याक्क प्रेस गऱ्यो, यताबाट पल्टायो है, यहाँ लग्यो, यहाँ राख्यो फेरि। अनि यहाँबाट हल्का हल्का प्रेस गऱ्यो, यहाँबाट हल्का छुने मात्रै 50% है, यहाँबाट लेभल झार्ने 200 बन्ने निगिरी है। यसरी बनाउन सक्नुहुन्छ। फेरि हल्का देखाइदिन्छ तपाईँलाई, छिटो हानेर, अलिक स्लोमा त्यो भयो, अलिक छिटो बनाउँदाखेरि ठ्याक्क बनायो, ए पुस गऱ्यो हल्का 50% भने यहाँबाट हल्का यसरी बेसी नथिचिनुहोस् है। सालमन कमल हुन्छ, फुट्छ, त्यही भएर 50% ए ठ्याक्क बन्यो है। अब अर्को पनि देखाइदिन्छ तपाईँले, ए ठ्याक्क आयो। ल अब गुङ्कन है, यो बन्यो। अब गुङ्कनमा देखाइदिन्छ तपाईँलाई, गुङ्कनको माछा छैन हामीसँग, त्यहाँ त्यस्तो नभयो। ओके अब गुङ्कन है, तपाईँलाई देखाइहाल्छु, मेरो अर्डर पनि आइरहेछ। गुङ्कन तपाईँले बनाउँदा भात थोरै लिने, टक्क गोलो घुमाउने, सर कुदाउने, अनि जहिले पनि यति भइसक्यो माथि डाँडा हुन्छ, यो भातलाई चाहिँ तल झारिदिने है। किनकि भरे हामीले यस्तो सामानहरू यहाँ के राख्यो भने त लड्छ, यसरी राख ठक्क राख्यो भने लडेन नि त। त्यही भएर यो हो एउटा, फेरि अर्को देखाइदिन्छु, ए सर यसरी बनाउन सक्नुहुन्छ है। ठ्याक्क ल 1, 2, 3, 4, 5 आइटम भयो है। अब तपाईँले एकछिनमा त्यही माघे देखाइदिन्छु, मसँग टाइम त्यही माघे पनि बनाइहाल्छु। अब त्यही माघे लास्ट, त्यही माघे बनाउने चाहिँ तपाईँको सजिलो छ हेर्नुहोस् है तरिका। हातमा राख्नुहोस्, हातमा राखेर भात थोरै लिनुहोस्। अलि त मैले भात बेसी लिएको छु, टक्क फिन्जाउनुहोस्, अलिक भात बेसी नै मैले है, थोरै बिछाउनुहोस् है, ठ्याक्कै लेभलमा ल्याउनुहोस्। यति मिलाएर यता चाहिँ तपाईँले 2 इन्च जति छोड्नुहोस् है, 2 इन्च जति छोड्नुहोस्।
अलिक हतार भयो, यहाँ मेरो अर्डर पनि आयो त्यही भएर। तेमाकीको सामान छ कि छैन हामी यहाँ रहेछ, तेमाकी सालमो है, तेमाकी सालमो ठ्याक्क यहाँ राख्यो है। यहाँ यसको टुप्पासम्म सामान राख्नुपर्ने हुन्छ, मसँग चाहिँ सामान नभएर थोरै हो, त्यही भएर थोरै राखेँ। अनि यसलाई चाहिँ ठ्याक्कै यो टुप्पालाई चाहिँ यहाँ घुमाइदिने हेर्नुहोस् है, ए यो टुप्पा अटो यहाँ पुगिसकेपछि लेभल पुगेपछि यसरी कुद्दै जान्छ, अनि तल चुचो पनि बन्छ हेर्नुहोस् है, तल चुचो बनिसक्यो है। ए सर र यहाँ भातहरूले के केलाई टालिदिनु न त पानीहरूले ठ्याक्कै ल तेमाकी यता दुई दिन छोडेपछि यस्तो राम्रो सोली बन्यो है। ल पाँचवटा आइटम, एक दुई तिन चार पाँच छवटा आइटम तपाईँले यति बेसिकमा यति सुसी जान्नुभयो भने तपाईँले 100% सुसी गर्न सक्नुहुन्छ। अरू बाँकी सालमन र काट्ने यति रोल चाहिँ तपाईँले हान्नु जान्नु पऱ्यो है। प्र्याक्टिस गर्नुहोस् घरैमा बसेर, सामान्य चिजबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो मेरो भिडियो, तपाईँलाई ज्ञानवर्धक लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् र सेयर बटन गरिदिनुहोस् र कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोस्। यस्तै भिडियो छ भने म अर्को भिडियो पनि बनाउने प्रयास गर्छु। थ्याङ्क यू सो मच।